आजको आवश्यकता हो भनेर पछिल्लो मात्र नेपालको तर्क आइसकेको छ। त्यो विषयमा उसले चुनावको कुरा गर्नुभएको छ। काङ्ग्रेस बिचमा छ, अदालतले गर्दा पनि ठिक छ, चुनावमा जाँदा पनि ठिक छ। काङ्ग्रेस चाहिँ होइन बिचमा छ क्या। मैले चाहिँ नि काङ्ग्रेस नेताहरूसँग कुरा गर्दाखेरि भन्छु त्यो बिचबाट कहिले पछि गर्छु कि त चुनाव भन्नु पऱ्यो कि त पुनर्स्थापना भन्नु पऱ्यो भन्छु होइन। अब मेरो एउटा चाहना छ शेरबहादुर देउवाले टुले दिनु, किनभने काङ्ग्रेस कहाँ छ भने शेरबहादुर देउवाजीलाई त ठिकै छ अरे, काङ्ग्रेस पनि हुनुभएको छ, चितवनमा रेणलालजीलाई भोट पनि हाल्नु भएको छ, मिलेकै छ नि। आज हामी अदालतको बारेमा, सर्वोच्च अदालत न्यायमूर्तिको बारेमा, अबको बहसको जसै सर्वोच्चमा जारी छ पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने बारेमा लजिक हामी आज, किनभने यहाँ सुनिल पोखरेलजीले बहस गरिसक्नु भएको छ होइन। र साँच्चीकै भने विश्व भट्टाले गर्न बाँकी सरले के छ त्यही त छ होइन। त्यसले गर्दाखेरि हाम्रो बिचमा 3 जना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अब 3 जना वरिष्ठ अधिवक्ताको आफ्नै किसिमको तर्क छ। 2 जना कुरा मिल्छ, तपाईँको कुरा मिल्दैन। त्यसैले पहिला म सुनिल पोखरेलदेखि अलादिम सरलाई दिउँ, बारको पूर्व उपाध्यक्ष। र 76/7 अर्को संसदीय व्यवस्थाको मूल्य मान्यता अनि त्यसपछि अन्तर्राष्ट्रिय अभ्यास र आफ्नै मुलुकको अभ्यास यति आधारमा विघटन गरिया भनिया छ। अब 76/1 विघटन सम्बन्धी कुरै छैन। 76/1 को व्यवस्था भनेको प्रतिनिधिसभाको निर्वाचनमा जुन दलले बहुमत प्राप्त गर्दछ त्यो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था हो। अहिलेको प्रधानमन्त्रीज्यू 76/1 नियुक्ति पाउनु भएको होइन। प्रतिनिधिसभाको निर्वाचन सम्पन्न भएपछि कुनै पनि दलले बहुमत प्राप्त गरेको थिएन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको सबभन्दा बढी सिट सङ्ख्या थियो। त्यस आधारमा 2 वा 2 भन्दा बढी दल, त्यसकारणले 76/1 मा सरकार नै बनेन। नबन्ने अवस्था आएपछि 76/2 मा आयो। 76/2 भनेको प्रतिनिधिसभाको निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत प्राप्त भएको छैन भने यस्तो व्यक्ति जसलाई 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त छ त्यस्तो व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था हो। यो भनेको दावा प्रस्तुत गर्नुपर्छ। तत्कालीन अवस्थामा हालका प्रधानमन्त्रीज्यूले दावा प्रस्तुत गर्नुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र 2 वटा दलको समर्थन मसँग छ भनेर राष्ट्रपति समक्ष दावा प्रस्तुत गर्नुभयो र त्यो आधारमा राष्ट्रपतिले उहाँलाई 76/2 को अवस्था 76/1 को प्रधानमन्त्रीले प्रतिनिधिसभामा विश्वास मत लिनु पर्दैन। 76/2 को प्रधानमन्त्रीले विश्वास मत लिनुपर्छ र त्यो उहाँले गर्नुभएको छ। उहाँले तत्कालीन अवस्थामा प्रतिनिधिसभा विश्वासको मत लिनुभयो। त्यसमध्येमा माओवादी केन्द्र त भइहाल्यो, गठबन्धनकै पार्टी थियो। तत्कालीन समाजवादी पार्टी र तत्कालीन चाहिने यो लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी, यी सबै पार्टीहरूले समर्थन दिएका थिए, उहाँले विश्वासको मत दिएका थिए भने 76/2 को प्रधानमन्त्री हो। अब पछिल्लो कालखण्डमा आएर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटै मिलन भयो। दुईटै मिलन एकीकरण भइसके पछाडि राष्ट्रपतिजीलाई यो कुरो थाहा छ कि छैन? फर्मली राष्ट्रपतिजीलाई थाहा छैन र एकीकृत पार्टीको संसदको नेताको हैसियतले उहाँलाई 76/1 को प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिज्यूले रूपान्तरण गरेको अवस्था छैन। यदि त्यो रूपान्तरण भएको छैन भने कानुनको दृष्टिमा उहाँ 76/2 कै प्रधानमन्त्री हो, 76/1 को प्रधानमन्त्री मानिनुहुन्न। ठिक छ। त्यसकारणले 76/1 को जुन धारा कोट गरिएको छ त्यो मिल्दैन। दोस्रो कुरो के छ भन्दाखेरि सरकारमा सहभागी कुनै एउटा दलले समर्थन फिर्ता लिएछ भने प्रधानमन्त्रीले अनिवार्य रूपमा विश्वास मत लिनुपर्छ। तत्कालीन समाजवादी पार्टी उपेन्द्र यादवको नेतृत्वको समाजवादी पार्टी सरकारमा सहभागी थिए।
त्यो पार्टीले समर्थन फिर्ता लियो। हालाकि पहिले चाहिँ नि यो जनता समाजवादी पार्टी तत्कालीन राजपा भन्थ्यो, राजपाले पनि समर्थन फिर्ता लिँदा पनि विश्वास मत लिनु परेन, किनभने त्यो चाहिँ सरकारमा सहभागी थिएन। तर समाजवादी फोरम त सरकारमा सहभागी थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता गरेमा अनिवार्य रूपमा विश्वास मत लिनुपर्छ। तर विश्वास मत लिएन र नेपालमा कुनै पनि राजनीतिक पार्टीले यो क्वेसन पनि उठाएन। यहाँसम्म कि समाजवादी फोरमले पनि कुरा उठाएन कि हामीले समर्थन फिर्ता लियौँ, अब प्रधानमन्त्रीले विश्वास मत लिनुपर्छ। सायद यस कारणले लिएन होला कि एकीकृत भइसके पछाडि त त्यसै पनि बहुमत कायम छ भने विश्वास लिनै परेन भनेर एजम्सन हो। तर कानुन संविधानको दृष्टिमा त्यो एजम्सन काम लाग्दैन। सहभागी दलले फिर्ता लिन साथै लिनुपर्छ, त्यो लिने काम भएको छैन। त्यसकारण 76(1) त भन्ने कुरै यसमा लागू नै हुने स्थिति आएन। और 76(7) 76(1) को प्रधानमन्त्री बनेन, 76(2) को प्रधानमन्त्री बनेन। त्यसपछि त्यो पनि नभनेपछि उपाय के छ? तेस्रो विकल्प भनेको संसदमा सबैभन्दा ठुलो दल, प्रतिसभामा सबैभन्दा ठुलो दलको जो नेता हुन्छ उसलाई नियुक्त गर्ने हो। त्यो पनि बनेन। अब चौथो विकल्प के भन्दाखेरि यस्तो व्यक्ति जो व्यक्तिलाई प्रतिसभाको अधिकांश बहुमत सदस्यहरूको विश्वास प्राप्त हुन सक्छ भन्ने राष्ट्रपतिलाई लाग्यो र कुनै व्यक्तिले त्यो दावा प्रस्तुत गर्यो राष्ट्रपति समक्ष भने त्यो व्यक्तिलाई राष्ट्रपतिले 76 को प्रधानमन्त्री बनाउन सक्छ। चौथो विकल्प भनेको। अनि त्यो प्रधानमन्त्रीले पनि विश्वास मत लिन सकेन भने उसँग दुईटा विकल्प हुन्छ। या त 76 को 7 अनुसार प्रतिसभा विघटन गरेर ताजमा जाने, वा चाहिँ उसले सरकार बन्न सक्ने सम्भावनाको ढोका खोल्न सक्छ फेरि पनि। यानी कि 76(7) पछाडि फर्किन सक्छ। त्यो प्रधानमन्त्रीले यो पनि भन्न सक्छ कि मैले विश्वास मत प्राप्त गरिनँ, अब म फेरि एउटा अवसर दिन्छु, म अरू कोही प्रधानमन्त्री म जस्तै अरू कोही दावा प्रस्तुत गर्न आउनुहोस्। त्यो पनि भएन। राष्ट्रपतिले फेरि आह्वान गर्न सक्छ कि अब कोही प्रधानमन्त्री बन्न तयार छ भने समय किटान गरेर एक दिनभित्र दावा प्रस्तुत गर्न आउनु। त्यो पनि आएन भने अनि प्रतिसभा विघटन हुन्छ। त्यो भनेको के भन्दाखेरि 76(7) अनुसार यस्तो व्यक्ति प्रधानमन्त्री जो बहुसंख्यक सदस्यहरूको विश्वास प्राप्त गर्ने आशाको साथ नियुक्ति भएको छ, उसले विश्वास प्राप्त गर्न सकेन। त्यो अवस्थामा वा अर्को सरकार बन्न नसकेमा भनेपछि नेपालमा प्रतिसभा विघटनको सिद्धान्त के हो भन्दाखेरि प्रतिसभालाई कसैले मार्न सक्दैन, कुनै पनि प्रधानमन्त्री मार्न सक्दैन। त्यो 76(7) को अवस्था भनेको स्वतः मृत्युवरण गर्नु हो। त्यसलाई चाहिने नेचुरल डेथ भन्छ नि, किनभने प्रतिसभाको मुख्य काम सरकार दिनु हो। उसले सरकारै दिन सकेन भने त्यो नेचुरल डेथ हुन्छ। अनि 76(7) अनुसार प्रधानमन्त्रीले सिफारिस गर्नु प्रतिसभा विघटन भनेको त्यो दाह संस्कार हो। त्यो मानेको होइन। मरिसकेको प्रतिसभालाई दाह संस्कार गरेर अब अर्को प्रतिसभा जन्माउने मिति तय गर्ने हो। त्यसकारणले मार्ने अधिकार कुनै पनि प्रधानमन्त्रीलाई 76 ले प्रदान गरेको छैन। स्वतः मरेको भनेर घोषणा चाहिँ गर्न सक्छ। यो मर्यो जस्तै भने मान्छे कहिलेकाहीँ ब्रेन डेड हुन्छ, भेन्टिलेटरमा राखिरहेको हुन्छ, अथवा कहिले भेन्टिलेटर सास चलाइरहेको हुन्छ। डक्टरले के भन्छ? मरिसक्यो हो। अब यो भेन्टिलेटर तार मैले झिकिदिएपछि हामीले डेड डिक्लेयर गर्न हुन्छ। 76(7) भनेको त्यही हो। जसरी ह्युमन बडीबाट डेथ भएपछि भेन्टिलेटर तार झिक्नु हो, त्यस्तै हो प्रधानमन्त्रीले तार झिकिदिएपछि त्यो चाहिने त्यसको दाह संस्कार हुन्छ र अर्को चाहिने प्रतिसभाको निर्माण हुन्छ। त्यसकारणले प्राइमा फेसी रूपमा यो चाहिने 76(1) र 7 अन्तर्गत विघटन हुन सक्दैन। अब रह्यो संसदीय व्यवस्थाको मूल्य मान्यता। संसदीय व्यवस्थाको मूल्य मान्यताको जननी देश बेलायत होइन। बेलायत भनिन्छ नि उसले जन्माएको हो। बेलायत आफैले त्यो कुरा छोडिसक्यो। अब बेलायतको प्रधानमन्त्रीलाई हाउस अफ कमन्स, हामीले प्रतिसभा बनाएको थियो हाउस अफ कमन्स भन्छ, हाउस अफ कमन्स विघटन गर्ने अधिकार छैन। अहिले 2011 मा
फिक्स्ड टर्म पार्लियामेन्ट एक्ट 2011 मा आयो। जब 2010 मा ब्ल्याकमा कोलिसन सरकार बनेको थियो कन्जर्भेटिभ र लेबर पार्टीको। त्यो कोलिसन सरकार बनिसके पछाडि प्रधानमन्त्रीले फेरि भङ्ग गर्ला कि भनेर भङ्ग गर्न पाइँदैन है भन्नका खातिर बेलायती प्रधानमन्त्री अधिकार घोषेर त्यो अधिकार कहाँ ल्यायो? हाउस अफ कमन्समा। अब हाउस अफ कमन्समा 2/3 बहुमतबाट मात्र अर्को प्रतिसभा निर्वाचन अर्को हाउस अफ कमन्स गर्न सक्छ। यानी कि बेलायतमा हाउस अफ कमन्स विघटन गर्नको लागि हाउस अफ कमन्सको 2/3 बहुमत आवश्यक हुन्छ। भनेपछि जहाँबाट जन्मियो यो संसदीय व्यवस्था प्रणाली त्यसले नै यो कुरा छोडिसकेका छ। अब अन्तर्राष्ट्रिय अभ्यास कुरा गर्नुहुन्छ भने नेपाल जस्तो हुबहु भएको व्यवस्था संसारमा सम्भवतः कहीँ पनि छैन, नोवेयर। र संसारको हरेक देशको आफ्नो मौलिकता छ। नेपालको हाम्रो आफ्नै मौलिकता छ। नेपालले बोकेको जस्तो मौलिकता संसारमा कहीँ पनि छैन। नेपालको जस्तो बाहिर नेपालमा अविश्वास प्रस्ताव लाउनु परेपछि वैकल्पिक प्रधानमन्त्रीको नाम प्रस्ताव गर्नुपर्छ र अविश्वास प्रस्ताव पारित भएपछि त्यो स्वतः वैकल्पिक व्यक्ति स्वतः प्रधानमन्त्रीमा नियुक्त हुन्छ र विश्वास मत लिनुपर्ने हुन्छ। यस खालको व्यवस्था बाहिर कहीँ पनि छैन। भने हरेक देशको आफ्नो आफ्नो सम्बन्धी अन्तर्राष्ट्रिय संसदीय व्यवस्थाको मूल्य मान्यता अनुकूल पनि यो छैन। अन्तर्राष्ट्रिय अभ्यास अनुसार पनि यो छैन। अहिले जस्तो व्यवस्था छैन अहिले। र यसमा हाम्रो आफ्नै अभ्यास पनि भनिएको छ है त्यो विघटनको सिफारिसमा। हाम्रो आफ्नै अभ्यास त 72 को संविधान अनुसार कहिले भएकै छैन। अभ्यास भएको छ कुन संविधान अनुसार? 2047 को संविधान अनुसार मात्रै अभ्यास भएको छ 4 पटक। 51 सालमा, 52 सालमा, 54 सालमा र 59 सालमा। त्यतिखेरको 47 सालको संविधानले क्लासिकल संसदीय व्यवस्था क्लासिकल जुन मूल्य मान्नु छ नि कि प्रधानमन्त्रीसँग लामो छडी प्रधानमन्त्रीलाई चाहे भने जुनसुकै बखत संसद विघटन गर्न सक्ने विशेषाधिकार जुन थियो तात्कालीन 47 संविधान त्यही व्यवस्था थियो। 53(4) मा के भनिएको थियो भने श्री 5 बाट प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्न सकिबक्स नै छ। त्यहाँनिर आधार कारण यो संविधान बमोजिम पनि भनेको छ। अहिले भने जस्तो अहिलेको त संविधान बमोजिम भन्छ नि। संविधान बमोजिम त्यहाँ यो कारणले यो यस्तो अवस्था के पनि भन्दैन। निरपेक्ष यानी कि ठ्याक्कै बेलायती मोडल साबिकको बेलायती मोडल है, आजको बेलायती मोडल होइन। साबिकको बेलायती मोडल अंगीकार गरेको थियो जसमा प्रधानमन्त्रीसँग लामो लट्ठी थियो। कुनै पनि बेला प्रधानमन्त्रीलाई निद्रा सपनामा आयो जो ईश्वरले भने तिमी विघटन गरिदेऊ उसले विघटन गर्न सक्छ। बेलायती मोडलमा 53 धारा 53 को 4 पुरानो संविधानको त्यही नै व्यवस्था हो। सनकको भरमा भन्नुस्, रहर लागेको भरमा भन्नुस्, जुनसुकै अवस्थामा पनि श्रीमतीले गाली गर्यो भने पनि त्यो प्रधानमन्त्री 53 विघटन गर्न सक्छ। अहिले त्यो त्यसैले हाम्रो मुलुकको अभ्यास भनेको सँग पनि यो कारण मेल खाँदैन। र 53 सालको संविधान अन्तर्गतको सबभन्दा अन्तिम फैसला 59 सालको शेरबहादुर देवालले विघटन गर्नुभएको थियो। त्यो फैसलामा गएर के बोलिदियो भने सर्वोच्च अदालतले यो संसदको विघटनको विषय भनेको राजनीतिक विषय हो, यसमा अदालत प्रवेश गर्दैन। संविधानले विघटनको कुनै पूर्व शर्त तोकेको छैन। कुनै पूर्व शर्त नतोकेको अवस्थामा प्रधानमन्त्रीको एब्सोल्युट राइट छ। त्यसकारण यस्तो एब्सोल्युट राइट पोलिटिकली उसले कुनै डिसिजन गर्छ भने त्यसमा अदालतले हस्तक्षेप गर्दैन भन्ने डक्ट्रिन शेरबहादुर केसमा स्थापित गर्यो। त्यो डक्ट्रिनलाई अहिलेको संविधानले उल्टाइदियो। हेर्नुहोस्, लोकतन्त्रमा जस्तो हाम्रो मुलुकमा न संसदको सर्वोच्चता छ, न न्यायपालिकाको सर्वोच्चता छ, न कार्यपालिका प्रधानमन्त्रीको सर्वोच्चता छ, न जनताको सर्वोच्चता छ। सर्वोच्चता छ यहाँ संविधानको सर्वोच्चता छ। र यदि अदालतले कुनै कुरा गल्ती गरेछ भने अथवा अदालतले कुनै कुराको व्याख्या गर्यो भने त्यो व्याख्यासँग असहमति राखेर संसदले त्यसलाई उल्टाएर नयाँ कानुन बनाउन सक्छ। अब 2
दुईटा कुरा हेर्नुहोस्, त्यो नयाँ संविधानले 47 संशोधन गरिदियो, 47 वर्ष त्यसलाई क्यारी अन कन्टिन्यू गरेन, त्यसलाई छोडिदियो र भन्यो के भन्दाखेरि अब चाहिने प्रधानमन्त्रीलाई यो विघटन गर्ने अधिकार नै छैन भन्यो। दोस्रो कुरो चाहिने छैन भनिदियो र त्यहाँ त्यो कुरा हटाइदियो र अब पोलिटिकल क्वेसनको विषय बनाएन। अब विघटनको विषय भनेको पोलिटिकल क्वेसनको विषय होइन, त्यो संविधानको विषय हो। त्यो त्यसकारण के भनिदियो भन्दाखेरि यस संविधान बमोजिम अगावै विघटनमा बाहेक, यस संविधान अनुसार त मिल्दैन। त्यसकारणले यो संसद जुन विघटन प्रतिसभा विघटन छ त्यो गैर संवैधानिक छ र अदालतलाई संविधान संशोधन गर्ने अधिकार चाहिँ हुँदैन। अहिले संसद पुनर्स्थापित गर्नुको अर्थ 72 सालको संविधानलाई संशोधन गर्नु हो र त्यो कन्स्टिट्युएन्ट पावर यदि प्रधानमन्त्रीज्यूलाई लाग्यो कि प्रधानमन्त्रीलाई चाहिँ यो एब्सोल्युट राइट जुन पहिले थियो अब हुनुपर्छ भन्ने लाग्दछ भने प्रतिनिधि सभाबाट 2/3 बहुमतबाट संशोधन गर्न सकिन्छ। तर संशोधन नगरेको अवस्थामा अदालतले संशोधन गर्ने अधिकार हुँदैन, अदालतले गर्न सक्दैन। त्यसकारणले यो संशोधन सभाको अधिकार अथवा सबैतिर जुन प्रकारको चासो र चर्चा रहेको छ, यो सार्वजनिक सरोकारको विषय पनि रहेको छ। त्यसैले गर्दाखेरि हामी अहिले यो प्रकारको अन्तर्क्रिया अथवा वाद विवाद गर्दैछौँ। हालाकि यही संविधानको धारा 105 ले अदालतको विचाराधीन रहेको विषयमा संसदमा अथवा बाहिर छलफल गर्न पाइँदैन भनेर बहसमा बन्देज त लगाएको छ। तर यो यति धेरै सार्वजनिक महत्त्वको विषय हुँदा आम नेपाली जनताले यसबारेमा चासो र चिन्ता राख्नु स्वाभाविक हो। अब अहिले प्रधानमन्त्रीले नेपालको संविधानको धारा 76(1), 76(2), धारा 85 र 76(7) बमोजिम प्रतिनिधि सभाको विघटन गर्नुको आफ्नो कारण र औचित्य प्रस्तुत गर्नु भएको छ। अहिले भर्खरै कुरा राख्ने साथीले भन्नुभयो 76(2) को प्रधानमन्त्री हो, 76(1) मा पुगेको छैन भन्ने कुरा जे राख्नुभयो। अहिले 76(1) भए पनि 76(2) भए पनि पहिलो कुरा के हो भने प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नै पाउँदैन र विश्वासको मत लिनुपर्छ भन्ने संविधानको धारा 100 को व्यवस्था जे छ त्यसबारेमा म 2-4टा कुरा चाहिँ निवेदन गरौँ। अहिले वास्तवमा हामीले यो लोकतन्त्रको कुरा अथवा जे नयाँ संविधान ल्याएका छौँ यसको बारेमा 2-3वटा कुरा म तपाईहरुलाई निवेदन गर्न अनुमति चाहन्छु। राष्ट्रपतिको निर्वाचन पनि जनताद्वारा निर्वाचित सदस्यहरू प्रतिनिधि सभा प्रदेश सभा सदस्यहरूले गर्नुहुन्छ। त्यसैले सरकार पनि संसदको उपज हो, संसद दलीय निर्वाचनको उपज हो, संसदीय दल राजनीतिक दलको उपज हो। राजनीतिक दल संविधानको धारा 269 राजनीतिक विचारधाराको उपज हो। यसकारणले गर्दा अहिले प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नु भएको राजनीतिक दल, हालाकि 76(1) बमोजिम राष्ट्रपतिबाट सिफारिस भएको छ, 1 बमोजिम नियुक्ति भएको छ छैन त्यो आफ्नो ठाउँमा होला। तर के हो भनेदेखि संसदमा बहुमत प्राप्त संसदीय दलको नेता भएको कारणले गर्दाखेरि अब बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो भने अब वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरा गर्दा त एउटा संसदमा 2टाको बहुमत हुँदैन, वैकल्पिक सरकार बन्दैन। तर अहिले तर्क आइराखेको कुरा के हो भनेदेखि प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ
र विश्वासको मत छल्न पाइँदैन भनेर भनेको छ। त्यो संविधानको धारा 100 को उपधारा 2 के हो भने राजनीतिक दल प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दलमा विभाजन भयो भने अथवा प्रधानमन्त्रीले नेतृत्व गर्नु भएको 2 अथवा 2 भन्दा बढी दल मध्ये कसैले छोड्यो भने संसदीय दलको नेताबाट प्रधानमन्त्रीजी अल्पमतमा पर्नु भयो भने अनि विश्वासको मत लिने हो। अब त्यो विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने कुराको बारेमा अहिले पनि प्रधानमन्त्रीको राजनीतिक दल म भनौं राजनीतिक दलबाट तपाई निर्वाचन लडेर आउनुभयो अनि राजनीतिक दलको संसदीय दलको सदस्य हुनुभयो। धेरै संसदीय दलका सदस्यहरू भएर संसदीय दलको नेता छाने जो प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको राजनीतिक दल अहिलेसम्म विभाजित भएको छैन र त्यतिखेरको निर्वाचनमा एमालेले प्रत्यक्षबाट 80 र समानुपातिकबाट 41 गरेर 121 मत पाएको रहेछ। माओवादीले तत्कालीन माओवादीले प्रत्यक्षबाट 36 र समानुपातिकबाट 17 गरेर 53 पाएको रहेछ र दुईटै मिलेर 174 को संसदीय दलको स्ट्रेन्थ छ। अब अहिले प्रधानमन्त्रीले विश्वासको मत लियो प्रधानमन्त्रीले विश्वासको मत लिएन भन्ने कुरा भन्दा पनि अहिलेको नेपाल कम्युनिस्ट पार्टी को संसदीय दल विभाजन भएको छैन। नेपाल कम्युनिस्ट पार्टी आफै विभाजित भयो त्यो पनि भएको छैन। अनि 174 को अथवा 2077 पुस 5 गते प्रतिनिधि सभा छौन्जेल 174 कै स्ट्रेन्थको संसदीय दलको नेता प्रधानमन्त्री हो। अब यहाँ एउटा कुरा के छ भने मैले कति आदरणीय पत्रकारजीहरूलाई मैले निवेदन गर्न सक्छु थाहा छैन। हाम्रो संविधानको धारा 4 को प्रतिबन्धात्मक वाक्यांश के छ भने संसदीय दलबाट एकचोटि प्रधानमन्त्री भइसकेपछि त्यो बहुमत प्राप्त प्रधानमन्त्रीले 101 बमोजिम चाहेमा विश्वासको मत लिने उनले विश्वासको मत लिएन भनेदेखि 100 को उपधारा 2 बमोजिम उसको दल विभाजित भएमा उसको दल विभाजित भएको छैन अथवा उसलाई समर्थन गर्ने दलले छोडेमा। अहिले अगाडि बोल्ने साथीले भन्नुभयो त्यतिखेर राजपा सजपा अथवा एउटा दलले त छोडेको थियो तर अल्पमतमा थिएन। त्यसैले गर्दाखेरि अब प्रधानमन्त्री तपाईले नियुक्ति गरेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अब अहिले 2074 11/3 गते अहिलेको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको रहेछ र उहाँप्रति अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव त राख्न पाइँदैन। तर के हो भनेदेखि अब प्रधानमन्त्रीले नेतृत्व गरेको दल हाम्रो राजनीतिक दल दर्ता गर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 ले अनि 2 वर्षभित्र संसदीय दल फुट्न पाउँदैन त भनेको छैन। अनि 2 वर्षभित्र राजनीतिक संसदीय दल चाहिँ फुट्न सक्छ 40-60 को आधारमा भनेदेखि अब प्रधानमन्त्रीले विश्वासको प्रस्ताव पनि राखेको छैन। प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको दल संसदीय दल 2 वर्षभित्रै विभाजित पनि भयो अनि त्यो प्रधानमन्त्रीलाई 2 वर्षभित्र अविश्वास पनि गर्न पाइँदैन भन्यो भनेदेखि अब त्यतिखेर त प्रधानमन्त्रीलाई अविश्वास पनि गर्न पाइँदैन 2 वर्षभित्रै प्रधानमन्त्रीको संसदीय दल टुट्यो भनेदेखि अब प्रधानमन्त्रीले संसदमा राखेको नीति तथा कार्यक्रम पनि पास हुँदैन बजेट पनि पास हुँदैन। त्यसैले कानुन भनेको त भूतदर्शी होइन नि भविष्यलक्षी बनाइएको र अहिले प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन सिफारिस गर्न पाउँदैन
भनेर जे कुरा भइरहेका छ, यो 76 को 3, 4, 5 आदि सबैमा त प्रधानमन्त्रीले विघटनको सिफारिस गर्ने हो भनेको छ। तर त्यो बहुमत र अल्पमतको प्रश्न छ। त्यसैले 76 एकै प्रधानमन्त्री भए पनि यदि प्रधानमन्त्रीको संसदीय दल विभाजन भयो भने प्रधानमन्त्रीको संसदीय दल विभाजन हुन पाउँदैन भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 भन्दैन। 2 वर्षभित्र अविश्वासको प्रस्ताव पनि राख्न पाउँदैन भन्यो भने त्यो अवस्थामा त्यो प्रतिनिधि सभा विघटन नगरी के हुन्छ त? यसै कारणले गर्दाखेरि संविधानले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 2 वर्षको 5 वर्षको हुन्छ भनेर भन्यो। र अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, हाम्रो संविधानको धारा 2, यो संविधानको धारा 2 ले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्तालाई ग्यारेन्टी गरेको छ। अहिले प्रधानमन्त्रीले अब नेकपाको संसदीय दलमा अथवा नेकपाको राजनीतिक दलमा उहाँहरूको स्थायी कमिटी बैठकमा अथवा उहाँहरूको सचिवालय बैठकमा एकले अर्कालाई 19 पेज लामो 38 पेज लामो जे कुराहरू लेखेर दर्ता गर्ने काम भयो होला। त्यो तिक्तताको कुरा दोहोऱ्याइराख्नुको केही अर्थ छैन। र प्रधानमन्त्रीले मेरै दलको कारणले मैले काम गर्न पाइनँ र म जनताको ताजा जनादेश लिन जान्छु भन्यो भनेदेखि संविधानको कुन धारा प्रयोग गरेर हो। त्यसैले यसै कारणले गर्दाखेरि तपाईलाई तपाईको पार्टीबाट हेर्नुस् न, यो हाताहाती सम्झौता गर्ने, उधारो सम्झौता नगर्ने, एकले अर्कालाई भ्रष्टाचारी भन्ने, एकले अर्कालाई त्यो काम कारबाही गर्ने, मन्त्री परिषदको विस्तार गर्नु पर्यो भने हामीलाई सोध्नु पर्छ भन्ने, अनि यो सब काम कारबाहीले गर्दा। र एक थरी प्रश्न के पनि छ भने तपाईले तपाईको पार्टीले काम गर्न दिएन भनेदेखि तपाईले संसदको विघटन चाहिँ किन गर्नुभयो भन्ने कुरा भन्छ। त्यसैले अघि मैले भने सरकार संसदले बनाउँछ, संसद नेपाली जनताले राजनीतिक दलको माध्यमद्वारा आफ्नो मत अभिव्यक्त गर्छन् र मैले नेतृत्व गर्ने राजनीतिक दलमै प्रधानमन्त्रीले काम कारबाही गर्न पाएन भने अब तपाईँ अघि मैले भने हाम्रो राजनीतिक दल दर्ता सम्बन्धी 2073 ले त 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नपाइने चाहिँ भन्ने, तर 2 वर्षभित्र संसदीय दल ब्रेक हुँदैन भन्ने त नपाइने। यसै कारणले गर्दाखेरि त्यो यो पोलिटिकल कुरा हो र मेरो राजनीतिक दलको पोलिटिकली रूपमा त प्रधानमन्त्री विघटन गर्न पाउनुहुन्न नि त। त्यसैले गर्दाखेरि अहिले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्ता भन्ने प्रधानमन्त्रीले म नेपाली जनताको संप्रभु सत्ता र राजकीय सत्ता अन्तर्गत जनतामा जान्छु, मलाई मेरो राजनीतिक दलले काम कारबाही गर्न दिएन भनेपछि अब नेपाली जनताको अब एकछिनलाई मान्नुहोस् न, तपाईँले भनेको कुरा विघटन गर्न पाइँदैन भने म 2/3 लगभग 2/3लाई प्रतिनिधित्व गर्छु भनेदेखि मेरो विपक्षमा अर्को सरकार बन्ने अवस्था छ। एकछिन सम्भावना छैन, किनभने मेरो संसदीय दल ब्रेक भयो, नेकपा ब्रेक भयो। संसदीय दलमा त प्रधानमन्त्रीको त बन्द भएको छ नि त। कहिले कहाँबाट देख्नुभयो त? होइन, एकछिन संसदीय दलमा संसदमा अहिले सभामुखले दिएको लिखित जवाफमा सभामुखले म कहाँ अविश्वासको प्रस्ताव आएको छ भनेर लेख्नु भएको छैन। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो अहिले जुन प्रतिनिधि सभा विघटन भयो, यो प्रतिनिधि सभा विघटन भएपछि अब एउटा चाहिँ विज्ञप्ति निकालिएको छ संसद सचिवालयबाट। कहिले भनेदेखि 8 गते के आयो भने
संघीय संसद सचिवालयमा 2077 पौष 5 गते दर्ता गरिएको अविश्वास प्रस्तावको दर्ता समयलाई लिएर विभिन्न सञ्चार माध्यममा आएको समाचारको सम्बन्धमा सचिवालयको ध्यानाकर्षण भएको छ। अविश्वासको प्रस्ताव प्रतिनिधि सभाका सम्मान्य सभामुखज्यू समक्ष पेश गरी कार्यव्यवस्था शाखा प्रतिनिधि सभामा दर्ता हुने प्रचलन रहेको र 2077 पौष 5 गतेका दिन पनि सम्मान्य सभामुखज्यूलाई सम्बोधन गरी विधिवत रूपमा पेश भई सम्मान्य सभामुखज्यूको तोक आदेश आदि इत्यादि भनेर प्रवक्ता रोजनाथ पाण्डे 2077-9/8 गतेको वक्तव्य निकाल्नुहुन्छ। र किन पनि भने हालाकि अब यो नियतमा शङ्का त नगरौँ, तर सभामुखले प्रतिनिधि सभा विघटनको विरुद्धमा लिखित जवाब दिनुभएको छ। अनि सभामुखज्यूकै सचिवालयका प्रवक्ताले चाहिँ 9/8 गते यो सूचना निकाल्दाखेरि पनि 3:30 बजे मात्रै भन्नुभएको छ। यसकारणले गर्दाखेरि अविश्वासको प्रस्ताव दर्ता भइसकेको भन्ने कुरा जब सभामुखले आफ्नो लिखित दबावमा प्रस्तुत गर्नुभएको छैन, एक र अर्को कुरा के हो भनेदेखि अविश्वासको प्रस्ताव दर्ता गर्न त्यसो भने त तपाईँ अघि हामीले कुरा गरिसक्यौँ, संविधानको धारा 100 को उपधारा 2 बमोजिमको काम कारबाही भइसकेको छ भन्ने कुरा किन आइराखेको छैन? यसै कारणले अब एकछिनलाई मान्नुहोस्, म प्रतिनिधि सभा विघटन गर्नको लागि मैले सिफारिस गरेँ अथवा म त्यो निष्कर्षमा छु भनेदेखि होइन, अब चाहिँ प्रतिनिधि सभा विघटन गर्न तपाईँले पाउनुहुन्न भन्ने कुरा भन्नका लागि त तपाईँले पार्टीमा भनेर भएन नि, संसदीय दलमा दर्ता हुनु पर्यो, संसदीय दलको बैठक बोलाउनु पर्यो, संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुने हो। यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले र फेरि एक दुईवटा कुरा राखिहाल्नु, अलिकति लामो समय भयो होला, जस्तो कि लिमिटेसन अफ पार्लियामेन्ट। अब बेलायतको कुरा गर्नुभयो साथीहरूले, अब मलाई त्यति धेरै थाहा छैन, तर लिमिटेसन अफ पार्लियामेन्ट भनेर बेलायतमा के भन्दो रहेछ भने पपुलर विलको विरुद्धमा तपाईँले कुनै विधेयक ल्याउनु भयो अथवा आदि इत्यादि गर्नुभयो भने त्यो संसदको सम्प्रभुताको लिमिटेसन हुन्छ। जस्तो गुठी विधेयक तपाईँले लिएर आउनुभयो, पार्लियामेन्ट विघटन भएको थिएन भनेदेखि 2/3 पास गर्न लागेको गुठी विधेयक किन पारित भएन? त्यति मात्रै होइन, अर्को कुरा तपाईँले नागरिकता विधेयक लिएर आउनुभयो, अमेरिकाको नागरिक भएपछि तपाईँले त्यो प्रतिनिधि सभा सदस्य हुनको लागि 7 वर्ष पर्खिनुपर्छ। अहिले तपाईँले जुन आधारमा नागरिकता विधेयक ल्याउनु भयो, त्यो नागरिकता विधेयकले विदेशबाट बिहा गरेर आउने बित्तिकैको व्यक्तित्वहरूलाई नागरिकता दिने हो भनेदेखि त यसले त राष्ट्रियतामाथिको प्रश्न पनि उठ्न सक्छ। म तपाईँहरूलाई एउटा सुप्रिम कोर्टको निर्णयको बारेमा पनि भनौँ, यो सार्वजनिक चासो र विषयको कुरा हुँदाखेरि यसलाई भन्न जरुरी छ। हाम्रो सर्वोच्च अदालतले यो 72 सालमा एउटा फैसला गरेको छ, नागरिकता प्राप्त गर्न के कस्तो कार्यविधि र प्रक्रिया पूरा गर्ने भन्ने सम्बन्धमा मात्र व्यवस्था गरेको देखिन्छ। नेपालले संविधानमा नै नागरिकताको सम्बन्धमा स्पष्ट र सुसङ्गत कन्सिस्टेन्ट नीति कायम गरी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, अखण्डता र नेपाली जनताको अगाध राष्ट्र प्रेमलाई अक्षुण्ण राख्न नागरिकता सम्बन्धमा व्यवस्था गर्नुपर्छ भनेपछि अब टुङ्ग्याइने र यसै गरेर संविधानको धारा 284 तपाईँले सबै संवैधानिक पदहरूमा नियुक्त गर्नलाई संवैधानिक परिषद बनाउनु हो। अब संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, सदस्य संवैधानिक पदमा नियुक्ति गर्नु छ। मेरै पार्टीको सभामुख त्यो बैठकमा आउनुहुन्न। अनि प्रतिनिधि सभामा विपक्षी दलको शेरबहादुर देउवाजीहरू आउनुहुन्न। संविधानको धारा 91 सभामुख लोग्ने मान्छे भयो भने उपसभामुख स्त्री स्वास्नी मान्छे हुनुपर्छ। अनि सभामुख एउटा पार्टीको भयो भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ। 174 को मेरै पार्टी छ, म अब नेपाली कांग्रेसलाई कहाँ उपसभामुख दिन्छु र? संविधानले काम गर्यो। अनि त्यो संसदले पास गरेको गतिविधिले काम गर्यो। संविधान कोल्याप्स हुने र कोल्याप्स नहुने होइन, तपाईले संविधान बमोजिम जे दायित्व पुरा गर्नुभयो
अनि प्रतिनिधि सभा विघटन गर्नुभयो। संविधानको कोल्याप्स होइन। तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ भने जनताको अभिमत लिन्छु भन्ने कुरा त्यो नियम पुस्ता होइन। धन्यवाद। बुझ्नु के पर्छ भने संविधानको धारा 76 जुन सबैभन्दा बढी चर्चामा छ, त्यो धारा 76 भनेको चाहिँ मन्त्री परिषद गठन गर्ने धारा हो। त्यो धाराको शीर्षक अर्थात् त्यो धारालाई संविधानले के व्यवस्था गर्यो भने यो धारा अन्तर्गत 4 खालका मन्त्री परिषद अथवा प्रधानमन्त्रीको नियुक्ति गर्ने र त्यो नियुक्ति गर्नका लागि चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्ने, बहुमत प्राप्त, अल्पमतको, 2 या 2 भन्दा बढी दलको या कुनै प्रतिनिधि सभाको सदस्यले विश्वासको मत लिने आधार देखाएमा भन्ने छ। जुन धाराको शीर्षकै मन्त्री परिषद अथवा सरकार गठनको विषय छ, त्यो धारा टेकेर मैले संविधान के प्रतिनिधि सभाको विघटन गर्न पाउनुपर्छ, त्यो मेरो अधिकार हो, त्यो चाहिँ संवैधानिक हो भन्ने जुन तर्क छ त्यो आफैमा गैर संवैधानिक हुन्छ। किन भन्दाखेरि भने त्यो धाराले सरकार गठनको कुरा गर्छ, प्रतिनिधि सभाको विघटनको कुरा गर्दैन। अब थोरै हामीले हिजोको अभ्यासको कुरा गर्यौं भने 47 सालको संविधानको धारा 42 र 36 मिलाएर अहिलेको 76 बनाइएको हो। 47 सालको संविधानको धारा 53 को जुन व्यवस्था छ त्यो धारा अहिले 93 मा राखिएको छ र 53 मा के व्यवस्था थियो भने प्रतिनिधि सभाको अधिवेशनको आह्वान अन्त र प्रतिनिधि सभाको विघटन भन्ने थियो। अहिले 93 मा हामीले अधिवेशनको आह्वान र अन्त राख्यौं, प्रतिनिधि सभाको विघटन भन्ने शब्द राखेनौं। त्यसले गर्दाखेरि अहिले प्रतिनिधि सभाको विघटन गर्नका लागि प्रधानमन्त्रीले कोट गर्नुभएको धारा 85, 76, 1, 76, 7 एक अर्कासँग मिल्ने धाराहरू होइनन्। त्यसले गर्दा स्पष्ट रूपमा बुझ्नु के पर्छ भने अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छैन। प्रतिनिधि सभा स्वयंले त्यो 4 खालको सरकार गठन गरेन या गठन भएको सरकारलाई विश्वासको मत दिएन भने त्यो प्रतिनिधि सभा स्वतः भङ्ग भएर जाने अवस्था हो, विघटन गर्ने अवस्था होइन। एकछिनको लागि मानौं प्रधानमन्त्रीलाई अभ्यासका कारणले विश्वको अभ्यास, संसदीय अभ्यास र संविधानको कुनै धाराले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छ भने पनि, कल्पना गरौं छ भने पनि उहाँको दाबी अनुसार भने संविधानको धारा 100 को उपधारा 4 ले प्रतिनिधि सभाले एकचोटि नियुक्त भएको प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। अर्थात् प्रधानमन्त्री हटाउनका लागि प्रतिनिधि सभाले आफैले जन्म दिएको प्रधानमन्त्री हटाउन 2 वर्ष पर्खिनु पर्ने। तर आफूलाई जन्म दिने प्रतिनिधि सभालाई 17 मिनेटमा भङ्ग गर्ने संविधानको व्यवस्था हुन्छ र? त्यो कतै हुँदैन। त्यो यस्तो अवस्था हो कि प्रतिनिधि सभाले प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारीबाट भागेर प्रतिनिधि सभाको विघटन गर्न सक्नुहुन्न। अघि नै मैले भने जस्तो यदि त्यो अवस्था थियो भने पनि दुईटा कुरा चाहिँ हामीले हेर्नुपर्छ संसदीय अभ्यासमा। तपाईले प्रतिनिधि सभा विघटन गरिराख्दाखेरि प्रतिनिधि सभाले तपाईलाई असहयोग गरेको हुनुपर्छ। तपाईका दलका नेता जो प्रतिनिधि सभाका सदस्य हुन् तिनले दल बाहिर अथवा सडकमा तपाईलाई असहयोग गरेका कारणले प्रतिनिधि सभा विघटन हुँदैन। यो प्रधानमन्त्री भइसकेपछि 4-5 वटा मूलभूत उहाँको योजना थियो, हामी सबैलाई थाहा छ। त्यो योजनाहरू भनेको एउटा उहाँले हरेक नेपाली जनताको घर घरमा ग्यासको लाइन पुर्याउँछु भन्नुभएको थियो। अर्को चाइनाबाट केरल हुँदै रेल ल्याउँछु भन्नुभएको थियो। अर्को भनेको पानी जहाज चलाउँछु भन्नुभएको थियो। उहाँको ड्रिम प्रोजेक्ट जसले नेपाली जनताको विकास र भविष्य समृद्ध बनाउन सक्छ। उहाँको यो 3टै योजना प्रतिनिधि सभाले रोकिदिएको हो र? या त्यो बाहेक उहाँको कुनै पनि नीति कार्यक्रम केही पनि प्रतिनिधि सभामा फेल भएको हो र? जुन प्रतिनिधि सभाले उहाँलाई हरेक काममा सहयोग गरेको छ त्यो प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदैन। हिजोको अभ्यास हेर्यो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यतिखेर उहाँको नीति तथा कार्यक्रम उहाँकै दलका सदस्यहरू प्रतिनिधि सभाका सदस्यहरू अनुपस्थित भइदिएका कारणले त्यो फेल भएको थियो। त्यसपछि उहाँले के भन्नुभयो भने मैले जनताको विकास गर्नको लागि मेरो नीति तथा कार्यक्रम प्रतिनिधि सभामा लगे, त्यो प्रतिनिधि सभाले मेरो त्यो कार्यक्रम फेल गरिदिएको हुनाले अब त्यो प्रतिनिधि सभाको विघटन गरेर म जनतामा नयाँ जनादेश लिन जान्छु। आजको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दाखेरि
प्रतिनिधि सभालाई के भन्नुभयो अर्थात् प्रतिनिधि सभालाई त्यो अवसर दिनुभयो कि दिनु भएन भन्दाखेरि प्रतिनिधि सभाको लागि त्यो अवसर दिनु भएन। 18 गते प्रतिनिधि सभाको बैठक कल गरिएको थियो, तर त्योभन्दा अगाडि नै उहाँले प्रतिनिधि सभाको विघटन गएको हुनाले एउटा संवैधानिक रूपमा उहाँलाई विघटन गर्ने अधिकार छैन। दोस्रो भनेको चाहिँ कहीँ अधिकार छ भने पनि संसदीय लोकतन्त्रको जुन संसद विघटन गर्ने जुन अधिकार छ, जुन आधार छ, त्यो प्रक्रिया चाहिँ उहाँले पुर्याउनु भएको छैन। प्रतिनिधि सभालाई आफू भङ्ग हुनु पूर्व उसलाई आफ्नो भनाइ राख्ने अवसर नदिएको कारणले पनि यो दुईटै आधारमा त अहिले गरेको प्रतिनिधि सभाको विघटन चाहिँ गैर संवैधानिक छ र मलाई लाग्छ अदालतले यो विषयहरू हेर्छ। र अहिले एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि पनि यदि अहिले प्रतिनिधि सभाको पुनर्स्थापना भएन र तोकिएको 78 को वैशाख 17 र 27 मा निर्वाचन भएन भने अहिलेको प्रधानमन्त्रीको वैधानिकतामा प्रश्न उठ्छ। अहिलेको संविधानले प्रधानमन्त्री पदमुक्त हुने एउटा आधार भनेको निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्ने छ। प्रतिनिधि सभा भङ्ग भइसक्यो, आजका प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य होइन, तोकिएको मितिमा निर्वाचन नभयो भने हामीसँग अर्को प्रधानमन्त्री नियुक्ति गर्ने संविधानमा कुनै पनि धारा छैन। त्यसको मतलब सिधै के हो भन्दाखेरि पनि तोकिएको मितिमा निर्वाचन भएन भने यो संविधानले पनि काम गर्दैन, यो संविधान चाहिँ तपाईको मृत्युपर्यन्ततर्फ जान्छ। त्यसले गर्दाखेरि अहिलेको विघटन भनेको न सरकार निर्माण न त अहिले कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयसँग मात्रै जोडिएको छैन, यो व्यवस्थासँग जोडिएको छ, संविधानको भविष्यसँग जोडिएको छ। त्यो कारणले पनि प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी छ। र यो हिजो हामीले देखिसकेका छौँ कि 69 सालमा जब संविधान सभाको विघटन भयो त्यतिखेरको प्रधानमन्त्री बाबुराम भट्टराई संविधान सभाको सदस्य भइसकेपछि हामीले नयाँ प्रधानमन्त्री बनाउनको लागि गैर संवैधानिक तरिकाले बाधा हटाउनको आदेश ल्यायौँ। त्यसपछि गएर बालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले संविधानको त्यो ट्र्याकमा ल्याएका थियौँ। त्यसले गर्दाखेरि त्यो अवस्था पनि देखिएको कारणले प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी देख्छु मैले र संवैधानिक हिसाबमा पनि र हाम्रो अभ्यासका आधारमा पनि। र हिजो सर्वोच्च अदालतले गिरिजाप्रसाद कोइरालाको मुद्दामा या मनमोहन अधिकारीको मुद्दामा जुन फैसला गरेको थियो त्यो फैसलाका आधारमा पनि अहिले प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी छ र त्यो विघटन चाहिँ गैर संवैधानिक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। प्रतिनिधि सभा विघटन गर्ने कुरा संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने कुरा छ। वास्तवमा यो संविधान विरुद्धको कुरा हो, यो संविधानको विरुद्धमा गरिएको काम हो। यो हाम्रो संविधानले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने विशेषाधिकार छैन, त्यो राखेकै छैन। प्रतिनिधि सभाले प्रधानमन्त्री चयन गर्न सकेन वा प्रतिनिधि सभा प्रधानमन्त्री चयन गर्ने कुरामा असफल भयो भने प्रतिनिधि सभा स्वतः असफल भएको कारणले विघटित हुन्छ। त्यस्तो विघटन भएको कुरा कसले राष्ट्रपतिलाई भनिदिने त भन्दा त्यो बेलामा जो प्रधानमन्त्री छ त्यसले राष्ट्रपतिमा सिफारिस गरिदिने। यो प्रतिनिधि सभाले मन्त्री परिषदमा प्रधानमन्त्रीको नियुक्ति गर्न सकेन, त्यसकारणले यो मन्त्री परिषद विघटन गर्नु पर्यो भन्ने हो। विशेष कुनै त्यही हो। संविधान बनाउने बेलामा मस्यौदा समितिको 5 जना विज्ञ टिममा नि मै सदस्य थिए एउटा। त्यहाँ अहिले अग्नि खरेल महान्यायाधिवक्ता नि हुनुहुन्थ्यो। त्यो टिममा 15 जनाको कार्यदल थियो। त्यो कार्यदलमा म सदस्य थिएँ। त्यहाँ सुभाष नेमाङले हामीलाई भन्नुहुन्थ्यो जसरी भए पनि यो गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेर नेपालमा यत्रो प्रकारको चाहिँ हन्डर हैरानी पारे हुनाले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने विशेषाधिकार चाहिँ नराख्ने गरी लेख्नुपर्छ भन्नुहुन्थ्यो। कृष्ण सिटौला नेपाली कांग्रेसको नेता, उहाँ त्यसको संयोजन र सभापति हुनुहुन्थ्यो। यस प्रकारले हामीले यहाँबाट बेलायतको के थियो भन्ने कुरा अघि साथीले भन्नुभयो। 18औं शताब्दीको कुरा हाम्रो ओलीजी अहिले गर्नुहुन्छ। थोत्रो, पुरानो, रोगी, ग्रस्थित मानसिकताले गरेका काम हो कि होइन? त्यो होइन भने त उहाँले त्यो 18औं शताब्दीमा बेलायतले प्रयोग गरेको अहिले बेलायतले छोडेको। संसारको कुनै पनि देशमा प्राय यस्तो प्रकारको घटाउँदै लगेको बेलामा हाम्रो संविधानले गर्नु हुँदैन
भनेर रोकेको छलफल गरेर रोकेको विषयलाई चाहिँ जुन प्रकारले गरिएको छ त्यो संविधान विरुद्धमा छ। अहिले यो प्रतिनिधि सभा नभएपछि संविधानको करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन्। जानी अन्तबाट ल्याएको मान्छेले त यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरेपछि त अहिले 50% धारा निष्क्रिय हुँदैन। किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठाबाको प्रधानमन्त्री फुल्किन्छ। अहिले चाहिँ लौरो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब 22 जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भनेर कोही पत्याउँछ? त्यसकारणले नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो। अब प्रश्न आयो ताजा जनादेश के भने? ताजा जनादेश के भाष गर के गर्नको निम्ति जनादेश चाहियो? 5 वर्षको निम्ति जनादेश दिइसके होइन जनताले। 5 वर्षको निम्ति जनादेश प्राप्त भयो। अब 5 वर्षपछि फेरि जनादेशमा गइन्छ। हुकुमी शासन जस्तो संविधानमा 5 वर्ष चुनाव गर्ने भनेर लेखेको छ। प्रधानमन्त्री चाहिँ अढाई वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ। हुकुमी शासन हो कि संवैधानिक शासन हो? प्रश्न यो हो। ताजा जनादेश प्रधानमन्त्रीको लहरीले भनेर पनि होइन, संविधानले भन्न पर्यो। संविधानले कति वर्ष भनेको छ चुनाव? संविधानमा सही खुसुक्क केपी ओलीले गरेको छ कि छैन? बेला बेला इन्टरभ्यू सुनिन्छ, उहाँको चाहिँ युट्युबहरूमा आउँछ। यो त बाध्यताले गरे हो सही भन्ने कुरा हामीले सुन्छौँ नि। यो त हामी घिसारिए। त्यसकारणले यो व्यवस्था सिद्ध्याउनको निम्ति नै प्रयास हो। त्यसैले नेपालको सर्वोच्च अदालत, नेपालको चाहिँ निर्वाचन आयोग, नेपालका विभिन्न प्रकारका चाहिँ संवैधानिक निकायहरू र नेपालका सेना प्रहरीहरूले पनि यस्तो नाजायज, यस्तो कठोर, यस्तो व्यवस्था विरुद्धको काम भयो। यसको यो त राजकाज अपराध हो। यो हाम्रो राजकाज अपराध ऐन अन्तर्गत यस्तो अपराध गर्नेलाई कति नोक्सान भयो मुलुकमा? अहिले देशमा कति नोक्सान छ? त्यसमा मैले संविधानको व्याख्या उतार गरिसकेँ भने नगरिराखेँ। त्यो 76 कति व्याख्या गरौँ? तपाईँहरूलाई कण्ठ भइसक्यो। 76 को 1 2 3 4 को काम प्रक्रिया अगाडि बढाउन पर्यो। त्यो बढेर 5 मा पुग्दा पनि सरकार बनेन भने विघटन हुन सक्छ भने कुरा मैले फेरि यहाँ कति भनिरहनु? अब बेलायतको कुरा पनि यहाँभन्दा अगाडि आइसक्यो। बेलायतले पनि 2011 मा त्यो संशोधन गरेर अब नगर्ने बहुमत 60% बहुमत वा 14 दिनसम्म चाहिँ अर्को प्रधानमन्त्री बनाउन सकेन अविश्वासको प्रस्तावमा भने मात्रै गर्ने भनेर उनले उहाँ फिक्स टर्म पार्लियामेन्ट एक्ट बनाइसक्यो। हाम्रो ओलीलाई थाहा छैन त्यो। उनी त यिनीले रमङ्गिरहेको यति औषधि खाए रमङ्गो संसारको कुरा के थाहै थिएन। त्यस्तो भयो। त्यसकारणले उहाँले यो सङ्घीको भरमा, लहरीको भरमा, बेइमानीको भरमा, मूर्खैको भरमा गरेको जुन काम छ कुरा हो। त्यसमै हुनाले अहिले सबै ठाउँमा किर्ते कामयाब हुने, हरेक ठाउँमा। अहिलेको प्रधानमन्त्री 76 को 1 बमोजिमको प्रधानमन्त्री हो कि 2 नम्बर बमोजिमको प्रधानमन्त्री हो भनेर भन्दा एक थरी विद्वानहरूले भनिराख्नु भएको छ 2 उपधारा 2 को। अर्को थरी प्रधानमन्त्री ठीक गर्ने मतलब 1 को भन्छन्। उनको 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ त? हिजो राजपत्रको त्यत्रो हल्लीखल्ली भयो नि अर्को विषयमा। अहिले प्रधानमन्त्री ओली धारा 76 को उपधारा 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ छैन। अब त्यस्तै सर्वोच्च अदालतबाट कागज चोरीको या हरायो या फिर्ता लग्यो के भन्नु? अदालत भएको कागज फिर्ता गर्न पाइँदैन नि। त्यहाँ के थियो भने धारै लेखेको थिएन। कस्तो भने हामीमा अन्तर्निहित राजकीय सत्ता प्रयोग गरिबक्सी भनेर ज्ञानेन्द्रले
भने जस्तै उनले पनि के भनेछन् भने हामीमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरी के अरे संसद विघटन गरे। अघि कुरा आयो नि सार्वभौम सत्ता र राजकीय सत्ता प्रधानमन्त्रीले प्रयोग गर्न पाउँदैन। धारा 75 हेर्नुहोस् त, प्रधानमन्त्रीले यो संविधान र कानुन बमोजिम काम गर्नुपर्छ भनेको छ। मनलाई काम गर्न पाइन्छ भने राजालाई त्योभन्दा बढी अधिकार दिएको छु। राजकीय सत्ता चाहिँ सार्वभौम सत्ता राजामा निहित हुने भनेको छु। अहिले त्यो जनतामा निहित हुने भनेको छ। अवशिष्ट अधिकार चाहिँ प्रधानमन्त्रीले छैन दिएको। त्यसलाई हुनाले प्रधानमन्त्रीले त्यसलाई अब अहिले अर्को फेरि हिजै पनि तपाईँले सर्वत्र थाहा पाउनुभयो, रातपत्र प्रिन्ट गरेर हिजो लगेर बुझाए। कस्तो देश होला यो? प्रधानमन्त्री पटक पटक किर्दै गर्छन्, प्रधानमन्त्रीले पटक पटक किर्दै गर्छन्, नक्कली कागज बनाउँछन् र पेश गर्छन् भने यसलाई हामीले के सोच्ने भने? एक पटक हो र दुई पल्ट हो र हरेक पल्ट? अब अर्को एउटा भनेर म टुङ्ग्याउँछु। संवैधानिक परिषदको बैठक राखेछन् 30 गते मङ्सिर। त्यो दिन बेलुका विदेशीमा इन्टरभ्यू दिए राष्ट्रिय सभाको अध्यक्षले। आज हामीले केही पनि निर्णय गरेका छैनौँ। बीबीसीको समाचार रिकर्ड अहिले पनि छ। अनि प्रधानमन्त्री आएर नेकपाको स्थायी समितिमा मङ्सिर 30 गते कुनै पनि निर्णय गरेको छैनौँ भनेर बोले। त्यसलाई नागरिक दैनिकले हेड न्युज बनाएर प्रसारण गर्यो। अनि पुसको 5 गते के भनेर भन्छन् 30 गते निर्णय भएको थियो भनेर चिठी पठाउँछन्। अब कसको कुरा पत्याउने? प्रधानमन्त्रीले अस्ति बोलेको कुरा पत्याउने कि त्यो चाहिँ बीबीसीको समाचार पत्याउने कि? अब यस प्रकारको अरू कुरा चाहिँ मैले नगरौँ। अर्को एकजनाले पनि व्यक्तिगत कुरा गर्दा आज केही पनि निर्णय राखेन भएन। त्यसमै कुरा त्यो पत्ता लगाउनुहोस् तपाईँहरूले नै। त्यसमै हुनाले यस प्रकारले त्यो चाहिँ संवैधान परिषदको चाहिँ जुन निर्णय छ त्यो पनि किर्तिया नै रहेछ। अब संवैधानिक परिषदको त्यो निर्णय 45 दिनपछि लागू हुँदैन। अहिले सेल गराइन्छन्। संविधानले सुनवाई अनिवार्य गरेका छ। संविधानले सुनवाई अनिवार्य गरेका छ, त्यो म्यान्डेटरी हो। तर नियमावलीले चाहिँ 45 दिनमा नगरेमा भनेको छ स्वतः हुन्छ भनेको छ। संविधानसँग नियमावली बाँध्यो भने के हुन्छ? त्यो जसलाई थाहा लागेको कुरा त्यो नियमावली लागू हुँदैन। अनि त्यसको अतिरिक्त कति बेइमान, कतिसम्म पनि अपराधी मानसिकता भएको भने तपाईको आज संवैधान परिषदको सिफारिस गर्ने 5 गते सुनवाई गर भनेर आजै सुनवाई गर्ने चाहिँ संयन्त्र विघटन गरिदिने। आजै त्यो सिफारिस गर्ने सुनवाई गर भनेर आजै विघटन गरिदिने। त्यसो भएको हुनाले पनि यो सरकार बदनियत बोकेर, मालाफाइड इन्टेन्सन बोकेर, अराजनैतिक कुरा बोकेर यो राजनीतिक मामिला हो भने राजनीतिले चाहिँ संविधान मान्नु पर्दैन? राजनीति गर्ने मान्छेले संविधान मान्नु पर्दैन? राजनीतिक विषय संविधान अन्तर्गत पर्दैन कि? विप्लव जस्तो हुनु पर्यो। संविधानमा शपथ पनि फाइ खाने, राज्यको तलब भत्ता खाएर बममा बस्ने, अनि संविधान नमान्ने, अनि यो राजनीतिक विषय भन्ने? राजनीतिक विषय पनि संविधान अन्तर्गत छ। अघि विद्वान साथीले भन्नुभयो त हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता। राष्ट्रपति ठुलो हो? होइन। प्रधानमन्त्री ठुलो हो? होइन। को ठुलो? पार्लियामेन्ट ठुलो हो? होइन। सर्वोच्च अदालत चाहिँ ठुलो हो त? उ त सर्वोच्चै छ त, नामै सर्वोच्च। ऊ अदालतको सर्वोच्च हो, मुलुकको सर्वोच्च होइन। सर्वोच्च चाहिँ संविधान हो। हाम्रो देशले लिखित संविधान संवैधानिक सर्वोच्चतालाई अँगाल्यो। त्यसो भएको हुनाले पनि यो सरकार रहे, यो सरकारले जुन प्रकारले विघटन गरेको छ त्यो गलत छ, बेइमानी छ, अपराधपूर्ण छ। कति अपराध छ हेर्नुहोस् त। सारा मान्छे, लाखौँ मान्छे सडकमा उत्रिनु पर्यो। सारा विकास निर्माणको काम ठप्प भयो। सारा बजेट फ्रिज भयो। सारा रोगले आक्रान्त भएका मान्छेहरूलाई चाहिँ उपचारमा चाहिँ संलग्न नभइनु पर्ने भयो। सारा देश अस्तव्यस्त भयो। सारा प्रजातन्त्र लोकतान्त्रिक दृष्टिकोणहरू समाप्त भयो। योभन्दा ठुलो अपराध के हुन्छ? राजकाज अपराध भने के हो? राज्य विरुद्धको अपराध भने के हो? त्यसकारणले आए अब
गयो झटारो भने जस्तो प्रधानमन्त्रीले संसद विघटन गरिदिने, विघटन भइहाल्यो, नभए चाहिँ प्रधानमन्त्रीले के पनि नगर्ने भएपछि त जम्मै नै गर्ने भए, भोलि अन्य नै गर्ने हो। त्यस कारणले यस्ता प्रधानमन्त्रीलाई, त्यस्ता देशका चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वले राज्य विरुद्धको अपराध अन्तर्गत कारवाही गर्ने स्थिति बसाल्न सकिएन भने अब भोलि चुनाव भयो अरे कुनै दिन एउटा प्रधानमन्त्री आउँछ, 3 महिना भएको छैन, मेरो पार्टीमा त लफडा पर्यो, यो विघटन हुन्छ भनिदिन्छ। सर्वोच्चले त्यो गर्यो। त्यस कारणले सर्वोच्चले त्यो गर्दैन, हुँदैन, मान्दैन, टिक्दैन, त्यो बदल हुन्छ। राष्ट्रपतिको आदेश, विज्ञप्ति, प्रधानमन्त्रीको सिफारिस बदल हुन्छ। अहिले यति भने धन्यवाद। राख्नु भएको छ, उहाँको भूमिकालाई के कसरी राख्नु भएको छ? एकता हुन्छ तपाईँले बाटो हो। वामदेव नामै वामदेव, महादेवको अनौठो रूपको नाम वामदेव। महादेवका अनेक रूप छन्, भैरव पनि महादेव हो। अब वामदेव त्यस्तो भयो हुनाले उहाँले चलाएको कुरालाई हामीले शुभकामना छ भन्ने हो। तर पार्टी अब 1 फुट, 2 फुट, 3 फुट, 1 हुँदैन। केपी ओलीसँग प्रचण्ड र माधव बस्दैन। किनभने त्यहाँ सानो कुरा छैन, त्यहाँ स्वदेशी कुरा मात्रै छैन, त्यहाँ गोप्य भेट कसले गरे भन्नुहोस् त। यो 2 महिनाभित्र को आए, कहाँ भेट भयो, अनि के ताल पर्यो, अनि किन प्रतिनिधि विघटन, सभा विघटन भयो, यी सम्पूर्ण कुराले गर्दा चाहिँ त्यस्तो हुने सम्भावना छैन। एकता अभियान चाहिँ के हो त खासमा नत्र भने? वामदेव गौतमजीले जसरी एकता अभियान चलाउनु त्यो चाहिँ केका लागि हो? उहाँले आफूलाई त स्थापित हुनु पर्यो। प्रधानमन्त्री भएको छैन अहिलेसम्म, आफू पनि स्थापित हुनु पर्यो। उहाँको एकता टुङ्गो लाग्छ भन्ने मलाई पत्यार छैन वामदेवको। कि त्यो बार्गेनिङ अभियान भन्ने हामीले तपाईँहरूले भन्नुहोस् त्यो, म चाहिँ उहाँको त्यो बुझ्ने भन्नुहुन्छ। अब के छ भने उहाँको त्यो कुरा हाइपोथेटिक कुरा हो, कल्पनावादी कुरा हो, अहिले गर्न सक्नुहुन्छ।